Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले मधुलाई लामो समय खाली नराख्ने भएका छन्। उनले आफ्ना विश्वासपात्र मतबाट केहीलाई मन्त्री बनाउने तयारी गरेका हुन्। उप प्रधानमन्त्री बन्ने आकाङ्क्षाका साथ वामपन्थी गौतम अगाडि सरेका छन्। उनले सिधै ओलीलाई बालुवाटारमा भेटी अथवा मन्त्रीको दावी प्रस्तुत गरेका छन्। तर ओलीले हुन्न भन्न नसके पनि हुन्छ भनेका छैनन्। गौतम भने अर्थमन्त्री नपाई राष्ट्रिय सभा सांसद पनि नबस्ने तयारीमा छन्। महासचिव विष्णु पौडेल मन्त्री बन्न तयार छैनन्। उनले पार्टीले जिम्मेवारी लिने सोच बनाएका छन्। तर ओलीका विश्वास पात्र शङ्कर पोखरेल मन्त्री बन्ने सम्भावना बढेको छ। उनले प्रदेश नम्बर 5 को मुख्यमन्त्री छाडेर अहिलेलाई 6 महिना मन्त्री बन्नेबारे छलफल चलाएका छन्। ओलीले पनि पोखरेललाई सिंहदरबारमा प्रवेश गराउन खोजेका छन्। उनका लागि एउटा सिट राष्ट्रिय सभा सदस्य खाली बनाउने तयारीमा रहेका छन्। माधव नेपाल समूहबाट सुरेन्द्र पाण्डेको सम्भावना बलियो छ। उनले अर्थमन्त्री काटेका छन्। तर ओली आफ्ना विश्वास पात्रबाट अर्थमन्त्री अनिन्द्र पठाउने चाहना गरिरहेका छैनन्। संचार मन्त्रालयमा पनि धेरैको दावी छ। ओलीले संचार मन्त्री बनाएर आफ्ना एकजना विश्वास पात्रलाई सरकारको प्रवक्ता बनाउन खोजेका छन्। ओली नेकपा स्थायी समिति बैठक बसेर चाँडै टुङ्ग्याउने तयारी समेत छ। त्यसपछि मन्त्रीमण्डल पुनर्गठनको सम्भावना बलियो छ। कसैको मुखमा नयाँ मन्त्री बन्ने दाउमा धेरै नेताहरू छन्। ओलीले मन्त्रीमण्डल पुनर्गठन तत्काल नहुने भनेका छन्। तर कसैको मुखमा पुनर्गठन हुँदा केही हेरफेर समेत हुने अवस्था कार्य सम्पादन हेरेर राख्ने र हटाउने बारे ओलीले आन्तरिक बैठकमा छलफल चलाएका छन्। मन्त्री बन्ने दौडमा भीम राहुल, पम्फा भूषाल, जनार्दन शर्मा, टोप बहादुर रायमाझी, महेश बस्नेत, किसान लाल श्रेष्ठ लगायतका ठुलो संख्यामा नेताहरूको भिड लागेको बताइएको छ।